आज चाहिँ हामी क्वाड्रेटिक इक्वेसनको फर्स्ट एक्सर्साइज 5.1 पेज नम्बर हाम्रो छ 87 को गर्न गइरहेको छौँ हैन। आज हामी सब क्वेसन गर्छौँ यति चाहिँ। र अब यो गर्नुभन्दा अगाडि केही बुझ्नु पर्ने कुरा छ हैन। अब जस्तै एउटा इक्वेसन छ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0। यसको दुईटा रुट हुन्छ अल्फा र बीटा मानिदिउँ। यदि b स्क्वायर माइनस 4ac गर्दाखेरि 0 आयो भने यो दुईटा रुट चाहिँ इक्वल हुन्छ र रियल हुन्छ। अब यदि b स्क्वायर माइनस 4ac गर्दाखेरि 0 भन्दा ठुलो आयो भने यो दुईटा रुट रियल चाहिँ हुन्छ तर अनइक्वल हुन्छ। र यदि b स्क्वायर माइनस 4ac 0 भन्दा सानो आयो भने यो दुईटा रुट इमेजिनरी हुन्छ र अनइक्वल हुन्छ हैन। अब डिटरमाइन द नेचर। अब यहाँ अर्को पनि कुरा भनिदिइहाल्छु जस्तै 25 भनेको 5 को स्क्वायर हैन। अब 36 भनेको 6 स्क्वायर पनि हो। यस्तो नम्बरलाई चाहिँ रेसनल नम्बर भनिन्छ हैन। अब यो बाहेक अरु नम्बरलाई इरेसनल भनिन्छ, सिम्पल कुरा हो। अब यहाँ हेरौँ त सुरुमा। अब डिटरमाइन द नेचर अफ रुट अफ इच अफ द फलोइङ क्वेसन भन्छ। अब नेचर अफ द रुट भनेको चाहिँ यही हो क्या, इक्वल हो कि रियल हो कि अनइक्वल हो कि रियल हो कि इमेजिनरी हो कि अनइक्वल हो कि रेसनल हो कि इरेसनल। अब फर्स्टमा छ x स्क्वायर माइनस xx प्लस 5। अब यो कसरी गर्ने भन्दा a भनेको हाम्रो दिएको छ 1 छ नि त, b भनेको माइनस 6, c भनेको 5। अब b स्क्वायर माइनस 4ac गरौँ। अब b भनेको माइनस 6 को स्क्वायर भइहाल्यो, माइनस 4 भनेको 4 नै छ, a भनेको 1, c भनेको 5 भयो। अब 6 3 36 माइनस 5 4 20। अब 20 36 माइनस 20 भनेको 16। यो 0 भन्दा ठुलो आयो हैन। अब 0 भन्दा ठुलो आउँदा मैले के हुन्छ भने अनइक्वल र रियल हुन्छ भने त्यो अनइक्वल भयो र रियल भयो। अब यो 16 भनेको त 4 4 16 हो नि त, 4 को स्क्वायर त्यही भएर रेसनल भयो हैन। अब यो खालको क्वेसन चाहिँ सबै यसरी गर्ने हो क्या। अब b मा छ x स्क्वायर माइनस 4x माइनस 3 इक्वल टु 0। अब यो चाहिँ a भनेको 1, b भनेको माइनस 4, c भनेको माइनस 3 सदस्य। अब b स्क्वायर माइनस 4ac गर्ने। अब माइनस 4 स्क्वायर भयो, b स्क्वायर भनेको b भनेको माइनस 4 को स्क्वायर माइनस 4 भनेको 4, a भनेको 1 छ र c भनेको माइनस 3 छ। अब 4 4 16, अब माइनस 1 स्क्वायर प्लस बनाइदिइहाल्छ। अब माइनस 4 इन्टु माइनस 3 भनेको 12, यो भनेको 28। अब यो 0 भन्दा ठुलो आयो, 0 भन्दा ठुलो आउँदा रियल इरेसनल हुन्छ, रियल अनइक्वल। अब 28 आयो नि त, त्यही भएर इरेसनल भयो हैन। अब यो क्वेसन सबै यसरी नै गर्ने हो क्या। सी को यसरी नै गर्ने हैन, डी को पनि यसरी नै गर्ने हो, ई को पनि यसरी नै गर्ने हो, एफ को पनि यसरी नै गर्ने। अब ई को चाहिँ हाम्रो थोरै इमेजिनरी भनेको छ, त्यो बुझाइदिन्छु। 2x स्क्वायर माइनस 9x प्लस 35 इक्वल टु 0 छ हैन त। a भनेको 2 छ, b भनेको माइनस 9, c भनेको 35, b स्क्वायर माइनस 4ac, b स्क्वायर भनेको 9 को स्क्वायर, 9 को स्क्वायर भनेको 81 माइनस 4, a भनेको 2 छ, c भनेको 35 छ, माइनस 280। अब यो 81 माइनस 281 भनेको माइनस 199 जुन 0 भन्दा सानो छ। अब नेचर कस्तो हो त, इमेजिनरी र अनइक्वल भयो। अब एफको पनि त्यस्तै हो हैन। अब डी को हेर्नु न त, डी को a भनेको 4 छ, b भनेको माइनस 4, c भनेको 1, b स्क्वायर माइनस 4ac, b स्क्वायर भनेको 4 माइनस 4 को स्क्वायर माइनस 4, a भनेको 4, c भनेको 1 जस्तो। अब 4 को स्क्वायर भनेको 16 माइनस 4 4 16, 16 माइनस 16 भनेको 0। अब यो त इक्वल टु 0 भयो नि त। इक्वल टु 0 भएपछि रुट के भयो, रियल रेसनल इक्वल भयो हैन। यति त बुझिहाल्नु होला। अब हामी हेर्छौँ 2 नम्बरको है त। अब 2 नम्बरकोमा के गर्ने भन्दा फर वाट भ्यालुज अफ p विल द इक्वेसन 5x स्क्वायर माइनस px प्लस 5 इक्वल 45 इक्वल टु 0 ह्याभ इक्वल रुट्स आउँछ। अब इक्वल रुट्स हुने बित्तिकै इक्वल रुट्स हुँदा मैले के हुन्छ भनेको छु भने इक्वल रुट्स हुँदाखेरि b स्क्वायर माइनस 4ac इक्वल टु 0 हुन्छ भनेको छु क्या। अब यहाँ इक्वल रुट्स छ नि त, भनेपछि यो इक्वेसनमा b स्क्वायर माइनस 4ac इक्वल टु 0 हुन्छ भनेर बुझ्ने। अब p को भ्यालु थाहा छैन। अब p को भ्यालु कति हुँदाखेरि चाहिँ यो इक्वेसनको जुन दुईटा रुट आउँछ त्यो चाहिँ इक्वल हुन्छ भनेको छ। अब इक्वल रुट्स भन्ने बित्तिकै हामी के गर्ने त, abc, a भनेको 5, b भनेको अहिले त माइनस p छ नि त, c भनेको 45। अब इक्वल रुट्स भन्ने बित्तिकै b स्क्वायर माइनस 4ac इक्वल टु 0 हुन्छ। अब b स्क्वायर भनेको माइनस p को स्क्वायर माइनस 4, a भनेको 5 जस्तो कि र c भनेको 45 इक्वल टु 0। अब माइनस p को स्क्वायर भनेको p स्क्वायर माइनस 5 इन्टु 4 इन्टु 45 भनेको 900 हुन्छ इक्वल टु 0। अब p स्क्वायर भनेको 900, अब p भनेको 9 रुट भन्दा 900 भयो, p भनेको प्लस माइनस 30 हैन, बुझिहाल्नु होला। अब 3 को पनि के छ भने x स्क्वायर प्लस 2k प्लस 2x प्लस 9k इक्वल टु 0 ह्याज इक्वल रुट्स फाइन्ड k। इक्वल रुट्स छ भने यो k को भ्यालु फाइन्ड गर भन्थ्यो क्या। अब यो कसरी गर्ने भन्दा यो चाहिँ यो पनि a भनेको 1 दिएकै छ, अब b भनेको 2 होल k प्लस 2 दियो, c भनेको 9 दियो। अब b स्क्वायर माइनस 4ac इक्वल टु 0। अब के गर्ने भन्दाखेरि 2k प्लस 2
को होल स्क्वायर छ नि त होइन। ल यहाँ चाहिँ थोरै मिस्टेक रहेछ होइन, म यसलाई यहीँ गराइ देखाइदिइहाल्छु कसरी गर्ने भन्दाखेरि 3 को जस्तै ए भनेको हाम्रो दियो 1, बी भनेको हाम्रो दिएको छ -3a - 1 यहाँ क्वेसन हेर्न सक्नुहुन्छ होइन, मैले हातले पनि देखाइदिइरहेको छु र 3a - 1 भयो। अब सी भनेको हाम्रो हुन्छ ए भनेको 1 छ होइन, बी भनेको हाम्रो छ 2 होल के प्लस 2 र सी भनेको हाम्रो पुरै 9k हो त। अब इक्वल रुट्स भन नि त, इक्वल रुट्स भनेपछि त बी स्क्वायर माइनस 4ac इक्वल टु 0 भयो। अब बी स्क्वायर भनेको त 2k प्लस 2 होल स्क्वायर हो नि त माइनस 4 यो सी हो है त 4, ए भनेको 1 जस्तो जस्तै सी भनेको 9k इक्वल टु 0। अब यो भनेको 2 को स्क्वायर भनेको 4 र यो फर्मुलामा खोल्दाखेरि के स्क्वायर प्लस 2ab होइन भनेपछि 4k प्लस बी स्क्वायर भनेको 2 को स्क्वायर यानि कि 4 माइनस 9 4 जा 36k इक्वल टु 0। अब यो भनेको 4 कमन आयो नि त, 4 लाई कमन लिएर फाल्दिउँ के स्क्वायर प्लस 4k प्लस 4 माइनस, अब यहाँ त 4 कमन लिँदा कति हुन्छ त यता चाहिँ 9k इक्वल टु 0 भयो। अब के स्क्वायर अब प्लस 4k माइनस 9k भनेको त माइनस 5k प्लस 4 इक्वल टु 0 भयो। अब यो भनेको चाहिँ हाम्रो के माइनस 1 के माइनस 4 इक्वल टु 0 हुन्छ। अब के भनेको चाहिँ 1 र 4 आयो होइन। अब यो फ्याक्टराइज गरेको ल यो चाहिँ यसरी गर्ने है त, ठिक हो बुझिहाल्नु। अब 4 नम्बरमा छ फर वाट भ्यालु, अब यो 4 नम्बरको पनि सेम छ ह्याभ इक्वल रुट्स भनौँ। अब वाट अब यो ए को भ्यालु फाइन्ड गर भनौँ क्या, ह्याभ इक्वल रुट्स भन्ने बित्तिकै त्यही हो। अब ह्याभ इक्वल रुट्स भनौँ, अब के गर्ने भन्दाखेरि ए भनेको 1 बी भनेको -3a - 1 भइहाल्यो होइन, यो सी भनेको 2a स्क्वायर माइनस 1। अब इक्वल रुट्स भन्ने बित्तिकै बी स्क्वायर माइनस 4ac इक्वल टु 0 छ। अब बी स्क्वायर बी भनेको त -3a - 1 छ नि त, त्यही यसको स्क्वायर -4a भनेको 1 छ र सी भनेको 2a स्क्वायर माइनस 1 इक्वल टु 0 छ। अब माइनसमा को स्क्वायर प्लस भइहाल्यो। अब 3a भनेको अब फर्मुलाको के ए स्क्वायर ए माइनस बी होल स्क्वायर। अब ए स्क्वायर भनेको 3 6 जा 9 ए स्क्वायर माइनस 2ab, अब 2 भनेको त 3a छ नि त त्यही भएर 6a भयो प्लस अब 1 को स्क्वायर भनेको 1 को स्क्वायर माइनस 4 2 जा 8, अब ए स्क्वायर माइनस 1 जस्ताको त्यस्तै। अब 9a स्क्वायर माइनस 6a प्लस 1 माइनस 8a स्क्वायर, अब माइनस इन्टु माइनस प्लस 8 भयो इक्वल टु 0। अब यो भनेको ए स्क्वायर माइनस 6a होइन, ए 9a स्क्वायर माइनस 8a स्क्वायर भनेको ए स्क्वायर माइनस 6a, अब 1 प्लस 8 भनेको 9 इक्वल टु 0। अब यो फ्याक्टराइज गर्दा a माइनस 3 a माइनस 1 आउँछ 0। ए भनेको 3 र 1 आयो मिलिहाल्यो। अब त्यस्तै गरी 5 नम्बरको क्वेसन पनि हेरिहाल्नु है त, के छ भने 5 नम्बरको क्वेसनमा इफ द रुट्स अफ द इक्वेसन, अब यो इक्वेसन दियो र यसको रुट्स इक्वल छ भने a बाई बी इक्वल टु सी बाई डी प्रुभ गर भनौँ। अब यसमा यो क्वेसनमा पनि के भनौँ भने हाम्रो ए भनेको हाम्रो हुन्छ यसमा ए स्क्वायर प्लस बी स्क्वायर, ए भनेको हाम्रो हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर र बी भनेको हुन्छ -2ac प्लस बीडी र सी भनेको हुन्छ सी स्क्वायर प्लस डी स्क्वायर। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि गरिदिइ नै राखेको छु। अब ए भनेको यति बी भनेको यति सी भनेको यति भयो। अब यो रुट्स इक्वल भन्दैन त क्वेसनले होइन नि त, रुट इक्वल भन्ने बित्तिकै बी स्क्वायर माइनस 4ac इक्वल टु 0 हुन्छ। अब बी भनेको त -2ac प्लस बीडी को होल स्क्वायर भयो माइनस 4, ए भनेको ए स्क्वायर प्लस बी स्क्वायर छ र बी 4ac भनेको सी स्क्वायर प्लस डी स्क्वायर छ। अब यो -2 को स्क्वायर भनेको 4 भइहाल्यो। अब यो एसी प्लस बीडी को होल स्क्वायर भनेको फर्मुला गयो नि त, ए स्क्वायर प्लस 2ab प्लस सी स्क्वायर। अब ए स्क्वायर भनेको त एसी स्क्वायर ए स्क्वायर सी स्क्वायर प्लस 2ab भनेको 2ac बीडी प्लस बी स्क्वायर भनेको बी स्क्वायर डी स्क्वायर ब्राकेट -4। अब ए स्क्वायर सी स्क्वायर मल्टिप्लाई गरौँ प्लस ए स्क्वायर डी स्क्वायर मल्टिप्लाई गरौँ प्लस बी स्क्वायर सी स्क्वायर मल्टिप्लाई गरौँ बी स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर मल्टिप्लाई गरौँ बी स्क्वायर डी स्क्वायर इक्वल टु 0। अब यो 4 र यो 4 कमन लिएर उतापट्टि गयो भने 0मा डिभाइड हुन्छ सकिहाल्यो। अब 4 ए स्क्वायर सी स्क्वायर प्लस 2abcd प्लस बी स्क्वायर डी स्क्वायर माइनस 4 त कमन गइसक्यो ए स्क्वायर सी स्क्वायर, अब यो प्लसलाई पनि यो प्लस इन्टु माइनस माइनस हो ए स्क्वायर डी स्क्वायर माइनस इन्टु प्लस माइनस बी स्क्वायर सी स्क्वायर, अब फेरि माइनस इन्टु प्लस
माइनस बी स्क्वायर स्क्वायर। अब बी स्क्वायर स्क्वायर बी स्क्वायर स्क्वायर काटिहालौँ होइन। अब यो ए स्क्वायर सी स्क्वायर र यो ए स्क्वायर सी स्क्वायर पनि काटिहाल्यो, प्लस माइनस छ नि त। अब बाँकी रह्यो 2abcd माइनस बी स्क्वायर सी स्क्वायर माइनस ए स्क्वायर डी स्क्वायर इक्वल टु 0। अब यहाँबाट मैले माइनस कमन लिएँ भने के रह्यो त, ए स्क्वायर डी स्क्वायर माइनस 2abcd प्लस बी स्क्वायर सी स्क्वायर माइनस कमन लिएको। अब यो भनेको त हाम्रो एडी माइनस बीसीको होल स्क्वायरको फर्मुलामा गयो, अब इक्वल टु 0। अब स्क्वायर पनि उता अरू 0 छ, त्यही भएर सकिहाल्यो। अब एडी भनेको एडी इक्वल टु बीसी हो नि त, माइनस बीसी उता आएर प्लस हो नि त। अब ए बाई बी इक्वल टु सी बाई डी। ए बी मुनि आयो र सीको मुनि डी गयो, ए बाई बी इक्वल टु सी बाई डी। ल यो 5 नम्बरको पनि यसरी गर्ने हो, सकिहाल्यो। अब 6 नम्बर हाम्रो के छ भने सो द्याट द रुट्स अफ द, यो रुट्सको इक्वेसन चाहिँ यो रुट्स चाहिँ इक्वल छ भने, यो इक्वेसनको रुट चाहिँ हाम्रो यदि इक्वल छ भने 6 नम्बरको इक्वेसनको रुट चाहिँ हाम्रो यदि इक्वल छ भने बी इक्वल टु 0 या और ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब इक्वल टु -3ab इक्वल टु 0 प्रुभ गर भनेको है। यो इक्वेसनको रुट यदि इक्वल छ भने, अब रुट इक्वल हुने बित्तिकै मैले के भनेको छु, बी स्क्वायर माइनस 4ac इक्वल टु 0 हुन्छ भनेको छु होइन। अब हेरिहालौँ है त। अब ए भनेको यहाँ छ ए स्क्वायर माइनस बीसी, बी भनेको छ 2b स्क्वायर माइनस सी, सी भनेको छ सी स्क्वायर माइनस एबी। अब बी स्क्वायर माइनस 4ac इक्वल टु 0। अब बी स्क्वायर भनेको त 2 होल बी स्क्वायर माइनस सीए, अब होल स्क्वायर भयो माइनस 4। ए भनेको हाम्रो ए स्क्वायर माइनस बीसी छ र एसी भनेको सी स्क्वायर माइनस एबी छ। अब 4 2 को स्क्वायर त 4 भइहाल्यो, सकिहाल्यो। अब बी को स्क्वायर भनेको अब फर्मुलामा त ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अब ए स्क्वायर भनेको बी को पावर 4 भयो किनकि अलरेडी स्क्वायर छ, माइनस 2ab भनेको 2ab भयो 2b स्क्वायर सी प्लस सी स्क्वायर भनेको सी को स्क्वायर र ए को स्क्वायर होइन भइहाल्यो। अब माइनस, अब यो 4 छ, यो 4 जस्ताको त्यस्तै। अब ए स्क्वायर र सी स्क्वायर मल्टिप्लाई गरेर ए स्क्वायर सी स्क्वायर माइनस, अब ए स्क्वायर र ए बीलाई मल्टिप्लाई गरेर ए क्यूब बी, ए स्क्वायर इन्टु ए भनेको ए क्यूब र ए स्क्वायर इन्टु बी भनेको बी भइहाल्यो, ए स्क्वायर इन्टु ए बी भनेको ए क्यूब बी भइहाल्यो। अब फेरि माइनस बीसीले सी स्क्वायर मल्टिप्लाई गरेर बीसी क्यूब भयो प्लस, अब माइनस इन्टु माइनस प्लस, अब बीसीले ए बीलाई मल्टिप्लाई गरेर बी इन्टु बी, बी स्क्वायर बाँकी रह्यो एसी बी स्क्वायर एसी 0। अब 4 र 4 कमन आयो, 0 को मुनि गयो, सकिहाल्यो। अब बी पावर 4 माइनस 2b स्क्वायर सी ए प्लस सी स्क्वायर ए, अब माइनस ए स्क्वायर सी स्क्वायर, अब माइनस इन्टु माइनस प्लस ए क्यूब बी माइनस इन्टु माइनस प्लस बीसी क्यूब माइनस इन्टु प्लस माइनस बी स्क्वायर एसी। अब यहाँ हाम्रो केही टर्म काटिन्छ होला, अब के काटिन्छ भने सी स्क्वायर ए स्क्वायर र सी स्क्वायर ए स्क्वायर काटिहाल्यो, सकिहाल्यो होइन। अब के बाँकी रह्यो त, बी पावर 4 माइनस 2b स्क्वायर सी ए प्लस ए क्यूब बी प्लस बीसी क्यूब माइनस बी स्क्वायर एसी। अब सबैमा हाम्रो यसो विचार गर्दाखेरि अब हेरौँ त, बी स्क्वायर सिए बी स्क्वायर सिए एसी भन्यो भने सिए भन्यो भने एउटै त हो मल्टिप्लाइमा, बी स्क्वायर सिए। अब माइनस 2 बी स्क्वायर सिए माइनस 1 बी स्क्वायर एसी सिए भनेको बी पावर 4 माइनस 2 माइनस 1 भनेको माइनस 3 बी स्क्वायर एसी भयो प्लस ए क्यूब बी प्लस बीसी क्यूब। अब हाम्रो बी कमन आउँछ नि त, सबैमा बी छ, बी कमन लिएपछि यहाँ बाँकी रह्यो बी क्यूब माइनस 3abc किनकि एउटा बी कमन गयो प्लस ए क्यूब, अब बी त बाहिर गइसक्यो नि त, अब यसको बी बाहिर गइसक्यो। अब कि बी, अब त हाम्रो भइहाल्यो कि बी भनेको 0 कि ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब माइनस 3abc इक्वल टु 0 होइन। त्यही कन्डिसन त हामीले प्रुभ गर भनेको छ नि त क्वेसनमा पनि 6 नम्बरमा हो, त्यही भएर त्यो हामीले प्रुभ गरिदिइहाल्यौँ। अब हाम्रो 7 मा के छ भने यदि ए प्लस बी प्लस सी भनेको 0 हुन्छ भने यो बी, यो जुन इक्वेसन यहाँ देखिराख्नु भएको छ नि, यो इक्वेसनको रुट चाहिँ रेसनल हुन्छ जी भन्नु क्या हामीलाई। अब रेसनल भन्नको मतलब स्क्वायरमा लग भनेको हो क्या, अरू केही पनि होइन। स्क्वायरमा लग हो भने त्यो रेसनल हुन्छ भनेर प्रुभ भइहाल्छ। अब हेरौँ है त थोरै, हामीलाई कन्डिसन चाहिँ के दिएको छ भने ए प्लस बी प्लस सी इक्वल टु 0 दिएको छ भनेपछि ए प्लस बी भनेको त माइनस सी हुन्छ नि त, सी उता र बी प्लस सी भनेको माइनस ए र ए प्लस सी भनेको माइनस बी हुन्छ, यहाँ थाहा पाइहाल्यौँ यति। अब हामी हेरौँ है त, अब बी स्क्वायर माइनस 4ac इक्वल टु 0 किनकि रुट इक्वल भनेको छ क्वेसनले, ए रेसनल हुन्छ भनेको छ होइन। ल एबिसी, अब यहाँ हेरौँ है त, सो द्याट द रुट्स आर रेसनल भनिदिइरहेको छ अनि कन्डिसन दिएको छ क्या, हामीलाई अरू केही पनि गरेको छैन यहाँ चाहिँ हो। यहाँ अब यहाँ के हुन्छ भने इज इक्वल टु 0 चाहिँ पाइँदैन त किनकि रुट आर इक्वल त भनेको छैन नि त, हामीले रेसनल
मतलब भन नि त इक्वल भनेको यो पो इक्वल टु 0 हुने थियो। हो यो इक्वल टु 0 चाहिँ लेख्न पाइएन साँच्ची, यो लेख्न मिस्टेक पनि हुनसक्छ सर अनुसार। ल अब हेरौँ है त, बी स्क्वायर माइनस 4ac इक्वल टु 0 नै गर्ने गर्न चाहिँ। अब बी भनेको छ c प्लस a माइनस b को होल स्क्वायर माइनस 4, ए भनेको छ b प्लस c माइनस a र c भनेको छ a प्लस b माइनस c। अब c प्लस a भनेको हाम्रो कति छ है, c प्लस a भनेको माइनस b छ, त्यही भएर माइनस b को होल स्क्वायर माइनस 4, b प्लस c भनेको छ हाम्रो माइनस a, त्यही भएर माइनस a। अब a प्लस b भनेको हाम्रो छ माइनस c, त्यही भएर माइनस c भयो। अब माइनस b भनेको माइनस 2b भयो। अब होल स्क्वायर यानी माइनस 4, अब माइनस 2a भयो, माइनस a, अब माइनस c माइनस 2c भयो। अब 2 को स्क्वायर 4, b को स्क्वायर b स्क्वायर भयो, माइनस 4 इंटू 2 इंटू 2, 4 2 जा 2 जा 16। अब साइन चाहिँ माइनस इंटू माइनस प्लस, प्लस इंटू माइनस माइनस 16ac भयो होइन। अब 4b स्क्वायर माइनस 16, अब a भन्छ नि त, अब माइनस 16। अब के छ भने अब हामी a को भ्यालु हालौँ है त, माइनस 16। अब माइनस a भनेको b प्लस c छ नि त होइन। हो माइनस a भनेको हाम्रो छ b प्लस c, यहाँबाट भनेपछि a भनेको कति हुँदो रहेछ त, यसलाई हामीले यसलाई पनि माइनसले पनि माइनसले मल्टिप्लाई गऱ्यौँ र माइनस b प्लस c लाई पनि माइनसले मल्टिप्लाई गऱ्यौँ भने त यो भनेको a, यो भनेको माइनस b माइनस c हुने रहेछ होइन। अब बुझ्दैन भने भनिदिइहाल्नु, म अर्को भिडियोमा बुझिदिइहाल्छु। a भनेको माइनस b माइनस c आउँदैछ, a भनेको माइनस b माइनस c आयो। अब यो c सेम छ रहेछ। अब 4b स्क्वायर, अब माइनस 16 इंटू माइनस b भनेको प्लस 16b, माइनस इंटू माइनस प्लस, माइनस 16 इंटू माइनस b भनेको माइनस 16b र माइनस माइनस प्लस भइहाल्यो र c पनि छ नि त, त्यही भएर 16bc भयो। अब माइनस इंटू माइनस प्लस, अब 16c इंटू c स्क्वायर। अब यो भनेको हाम्रो के भयो त, b स्क्वायर प्लस 4bc प्लस 4c स्क्वायर भयो होइन त। ल अब हेरौँ त, 4b स्क्वायर माइनस 16, अब माइनस b माइनस c डट सी बुझिहाल्नु भयो। अब 4b स्क्वायर अब माइनस 16 इंटू माइनस c भनेको 16 प्लस भयो, प्लस 16, अब 16b अनि यो c 16bc भयो, माइनस इंटू माइनस प्लस, अब 16 इंटू c भनेको 16c स्क्वायर। अब 4b स्क्वायर भनेको त हामीले 2b को होल स्क्वायर पनि लेख्न पायौँ। अब यो 16bc सेम, अब यो भनेको त 4c को होल स्क्वायर, अब यो भनेको 2b स्क्वायर भनेको a स्क्वायर प्लस 2, अब a भनेको 2b छ र b भनेको 4c छ होइन। 2 2 जा 4, 4 जा 16bc पनि ट्याक्क भयो नि त होइन। अब यो भनेको 2b प्लस 4c को होल स्क्वायर हो भनेपछि यो चाहिँ के भन्यो त, पर्फेक्ट स्क्वायर हो नि त। हो पर्फेक्ट स्क्वायर हुने जति छ, पर्फेक्ट स्क्वायर भयो भने त्यो रेसनल हुन्छ भनेर बुझ्नु पर्यो है त। ल बुझिहाल्नु भयो होला। अब 8 नम्बरको हेरौँ है त। 8 नम्बरको हाम्रो के छ भन्दाखेरि प्रुभ ड्याट द रुट अफ द इक्वेसन आर रियल फर अल भ्यालुज अफ के भनेको छ। यो इक्वेसनको लागि चाहिँ के को भ्यालु चाहिँ हामीले जति हाल्दा पनि रियल आउँछ अरे क्या, यसको रुट चाहिँ के हो भनेको बुझिहाल्नुहुन्छ थोरै गरेपछि। अब 8 को अब यसलाई सुरुमा हामी इक्वेसन छैन नि त अहिले यो होइन, अब यसलाई इक्वेसनमा लगाउँ है त। अब x माइनस b माइनस ax माइनस b इक्वल टु के स्क्वायर, x स्क्वायर माइनस bx माइनस ax माइनस इंटू माइनस प्लस ab इक्वल टु के स्क्वायर, x स्क्वायर माइनस x कमन आयो b प्लस ab, यो के स्क्वायर पनि यता आयो माइनस के स्क्वायर इक्वल टु 0। अब a भनेको 1, b भनेको माइनस b प्लस a, c भनेको ab माइनस के स्क्वायर छ र b स्क्वायर माइनस 4ac गर्दा b स्क्वायर भनेको माइनस b प्लस a को होल स्क्वायर छ माइनस 4, a भनेको 1 छ र c भनेको ab माइनस के स्क्वायर छ। अब यो भनेको खोल्दाखेरि b स्क्वायर प्लस 2ab प्लस a स्क्वायर भइहाल्यो होइन, a प्लस b को होल स्क्वायरको फर्मुला लगाइदिएको। अब माइनस 4ab, अब माइनस इंटू माइनस 4k स्क्वायर भइहाल्यो। अब यो भनेको a स्क्वायर माइनस 2ab प्लस a स्क्वायर, यो प्लस 2ab माइनस 4ab भनेको हाम्रो हुन्छ माइनस 2ab, त्यही भएर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, a स्क्वायर माइनस यसमा यो घटाइदियो 2ab प्लस b स्क्वायर प्लस 4k स्क्वायर। अब यो भनेको त a माइनस b को होल स्क्वायर हो नि त, प्लस यो भनेको 2k स्क्वायर। अब भयो, अब यो के को भ्यालु चाहिँ हामीले -1 नै हाले पनि
के हुन्छ त रियल आउँछ, किनकि यो पनि पोजिटिभ यो पनि पोजिटिभ, के को भ्यालु जतिसुकै किन नहालौँ हैन, स्क्वायर त्यसलाई के बनाइदिन्छ त पोजिटिभ बनाइदिइहाल्छ नेगेटिभ हाले पनि हो। त्यही भएर के को भ्यालु चाहिँ जति हाल्दा पनि के हुन्छ त यसको रुट अफ द इक्वेसन चाहिँ रियलै हुन्छ। सबै भ्यालु के को भ्यालु जति हाल्दा पनि भ्यालु चाहिँ के हुन्छ इक्वलै हुन्छ। अब 9 नम्बरको क्वेसन हेरिहालौँ हैन। 9 नम्बरमा के भनेको छ भने सो द रुट्स अफ द इक्वेसन आर इमेजिनरी। हो यो इक्वेसनको रुट चाहिँ इमेजिनरी हुन्छ भन्नु है त। अब यसमा के छ भने ए भनेको 1 छ, बी भनेको -4ab र सी भनेको a² + 2b² होल स्क्वायर। अब b² - 4ac b² भनेको -4ab को होल स्क्वायर डट 4। ए भनेको 1 छ र सी भनेको हाम्रो छ a² + 2b² को होल स्क्वायर। अब यो भनेको त 4 4 16 a² b² भइहाल्यो हैन। अब -4 अब यसलाई a² + b² को फर्मुलामा लगाउँ कि अरु केही पनि गर्नु परेन। अब a² भनेको a² + 2ab भनेको 2a² डट 2b² प्लस b² भनेको 2b² को होल स्क्वायर। अब यो भनेको 16a² b² - 4। अब यो भनेको a पावर 4 भइहाल्यो प्लस 2a 2 2 जा 4 a² b² भइहाल्यो प्लस 4b पावर 4 भइहाल्यो, यो स्क्वायर प्लस 1 त 4। अब यो भनेको 16a² b² माइनस अब खोल्दिउँ 4a पावर 4 माइनस इन्टु प्लस -6 4 4 16a² b² माइनस 4 इन्टु 4 16b पावर 4 भइहाल्यो। अब यो भनेको के हुन्छ भन्दाखेरि यो भनेको यो 16a² b² र यो 16a² b² काटिहाल्यो। काटेपछि के बाँकी रह्यो -4a पावर 4 माइनस 16b पावर -4। अब माइनस कमन लियौँ भने -4a पावर 4 प्लस 4b पावर 4 रह्यो। यो भनेको a² डट a² प्लस 2b को होल स्क्वायर भयो। अगाडि माइनस छ, माइनस भएपछि के भयो त 0 भन्दा सानो भयो। अब 0 भन्दा सानो भएपछि के भयो त त्यो इमेजिनरी भइहाल्यो। अब 10 नम्बरको लास्ट क्वेसन हेरौँ है त। अब यदि यो क्वाड्रेटिक इक्वेसनको रुट्स चाहिँ रियल र अनइक्वल हुन्छ र क्या हुन्छ भनेपछि अब यो इक्वेसनको रुट चाहिँ रियल र अनइक्वल हुन्छ नि यो चाहिँ दिएको क्या हामीलाई यो इक्वेसनको रुट रियल र अनइक्वल हुन्छ भनेर दियो। यो इक्वेसनको रुट चाहिँ इमेजिनरी हुन्छ भनेर प्रुभ गर भन्थे क्या। कसरी गर्नु भन्दा अब सुरुको इक्वेसनमा के भनेको छ भने qx² + 2pq + 2q = 0 हैन। त्यसको रुट आर रियल एन्ड अनइक्वल भन्थे क्या, मतलब 0 भन्दा ठुलो र 0 बराबर चाहिँ हैन। अब a भनेको हाम्रो छ q, b भनेको 2p, c भनेको 2q। अब b² - 4ac 0 भन्दा सानो छ, क्वेसनले भनिदिइहालेको छ। अब b² भनेको त 2p² भयो -4 a भनेको q र c भनेको 2q हो, 0 भन्दा सानो छ। अब 2p को स्क्वायर भनेको 4p² -4 2 चाहिँ 8q², यो 0 भन्दा सानो। अब अर्को इक्वेसन छ, अब यो इक्वेसनको रुट चाहिँ इमेजिनरी हो भनेर प्रुभ गर भन्थे क्या हामीलाई। अब a भनेको p + q, b भनेको 2q दियो हैन, र c भनेको p - q दियो। अब यसमा b² - 4c गरिहाल्यौँ है त हामी। अब b भनेको त यहाँ छ 2q को स्क्वायर -4, a भनेको छ p + q, b भनेको p - q। अब यो भनेको 2q² - a + b a - b भनेको a² - b² हो नि त, त्यो त p² - q² हो। अब यो भनेको अब यो भनेको हाम्रो के हुन्छ भने त 2q को स्क्वायर हाम्रो हुन्छ 4q²। अब 2 2 जा 4q² माइनस 4p² प्लस 4q²। अब यो 4q² र जुन यो 4q² छ नि त, यो 4q² र यो 4q² भनेको त हाम्रो 8q² भयो हैन। यो 2 को पावर 2 भनेको 4 हो नि त, त्यही त 4q² - 4p² माइनस इन्टु माइनस प्लस 4q² भयो। अब यो जुन 4q² प्लस 4q² भनेको 8q² - 4p² हो। अब यहाँ थोरै हेरिहालौँ है त के छ भने अब हाम्रो के हुन्छ भन्दाखेरि q² - p² हैन। अब यसलाई मैले यदि माइनस कमन लिए भने के हुन्छ त 4p² - 8q² भयो माइनस कमन लिँदा। तर 4q² - 8q² त के हो 0 भन्दा ठुलो भनिदिइरहेछ नि त हैन। तर यहाँ त 4q² - 8q² को अगाडि माइनस आइदियो। अब माइनस आउने बित्तिकै के हुन्छ त यो 0 भन्दा सानो हुन्छ, सकिहाल्यो। अब सिन्स द रुट अफ द इक्वेसन यो आर इमेजिनरी प्रुभ भइहाल्यो नि त, किनकि माइनस आयो नि त। 4q माइनस नआएको थियो भने पोजिटिभै हुन्थ्यो, तर माइनस आएको कारण के भयो त नेगेटिभ भयो क्वेसन, त्यही भएर इमेजिनरी भयो हैन। अब फर्स्ट एक्सर्साइज हामीले सब गरिसक्यौँ। अब बुझ्नु होइन अनि भन्नु र अर्को एक्सर्साइज म अर्को भिडियोमा बनाइहाल्छु हैन। हस्, सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।